दी हजुरलाई धेरै धेरै स्वागत छ। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। मैले अगाडि नै नाम सोधेको थिएँ कि हजुरको। कस्तो राम्रो कथा रहेछ कि। मरुना भन्नुभयो होइन, मिरुना हो खासै होइन त यो मबाट पनि मिस्टेक भयो। धेरैजना कन्फ्युज हुनुहुन्छ यो नामबाट चाहिँ। अब अलि युनिकै छ होइन, धेरैजनाको छैन यो नाम, त्यही भएर पनि कन्फ्युज हुनुहुन्छ। मिरुना चाहिँ हो, तर इन्टरभ्यूमा तपाईँको सर्च गरेर हेर्दाखेरि पनि मरुना मरिना भनिरहेको हुन्छ कि। मिरुना मरिना धेरै धेरै किसिमको हुन्छ। अझ कतिले मेसेज पनि गर्नुहुन्छ होइन, मेरो नाम माथि मिरुना मगरै लेखेको हुन्छ र पनि मिरुनाजी मरिनाजी होइन त्यस्तो त्यस्तो भनिराख्नु भएको हुन्छ। कस्तो मिठो कथा रहेछ कि हजुरको नामसँग जोडिएको। अलिकति हाम्रो दर्शकहरूलाई पनि प्रस्ताइदिउँ न, यो नाम कसरी भएको थियो? नाम चाहिँ मेरो ड्याडीले चुज गर्नुभएको हो। अनि म जन्मेपछि अब भोलि नुहालन हुने दिन रहेछ होइन, अनि मम्मी चाहिँ अब सुत्केरी मान्छे, अलिकति थाकेर सुतिराख्नु भएको बेला ड्याडीले चाहिँ एकैचोटि उठाउनु भयो अरे क्या, राति 2 बजे भेटे भेटे भन्दै एकदम कराउँदै उठाउनु भयो अरे। अनि मम्मीले के भेट्यो भनेर तर्सिँदै हेर्दाखेरि चाहिँ एउटा पेपरमा यति धेरै नाम लेख्नु भएको रहेछ क्या, एमबाट स्टार्ट हुने। अनि त्यो मिरुनामा चाहिँ सर्कल गर्नु भएको थियो अरे क्या, नाम भेट्यो भनेर। अनि त्यही हो मेरो स्टोरी चाहिँ, बाबाले चुज गर्नुभएको नाम हो। थ्याङ्क यू बाबा। यस्तो युनिक अनि तपाईँ आफैमा पनि क्युट हुनुहुन्छ, सँगसँगै चलचित्रमा पनि एक खालको तपाईँको आफ्नै पहिचान बनाइसक्नु भएको छ छोटो समयमा नै। डेब्यू फिल्म चाहिँ लाल पुर्जा, त्यसपछि रोज। हजुर, रोजमा पनि एकदम धेरै सफलता पाउनुभयो। अहिले गएर चाहिँ कबड्डी चान्चु, त्यसमा पनि तपाईँको अभिनय छ। 3वटा फिल्म गरिसक्नु भएको छ, अनुभव कस्तो बटुल्नु भयो ती? हजुर एकदमै राम्रो भयो। यो कबड्डी भन्दा पनि अर्को फाल्टो 2टा पनि गरेको थिएँ मैले होइन, साइनो र चचौरी। अनि त्यो सबै एभ्री सिङ्गल भनौँ न चलचित्र चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जनरको भयो क्या। अनि एक्सपिरियन्सहरू एकदमै फाल्टै फाल्टै, टिम पनि फाल्टै होइन। एकजना एकदमै नेपाली चलचित्र मौलिकता झल्काउने टाइपको भयो भने रोज त्यस्तै फेरि एकदमै कमर्सियल होइन। त्यति बेला एकदम हाई भनौँ न सबैले मन पराइराख्नु भएको एक्टर प्रदीप खड्का, उहाँसँग स्क्रिन सेयर गर्ने मौका पायो। फर्स्ट मुभीमा सौगाताहरू फेरि एकदमै थिएटर ब्याकग्राउन्ड होइन, सबै डिफ्रेन्ट डिफ्रेन्ट चलचित्र, डिफ्रेन्ट डिफ्रेन्ट जनर, डिफ्रेन्ट टिम, डिफ्रेन्ट को एक्टरहरूसँग काम गर्नु पाउँदा चाहिँ धेरै कुरा सिक्ने मौका पाएँ। अनि राम्रो राम्रो एक्सपिरियन्स पनि भयो र धेरै ठाउँ घुम्ने पनि म नेपालको चाहिँ मैले थाहा पनि नपाएको भनौँ न। अब सानोमा धरान बसेको, त्यहाँ पछाडि युकेमै बसेँ, अनि नेपालमा यो ठाउँको नाम पनि नसुनेको ठाउँहरू पनि म पुग्ने मौका पाएँ होइन। त्यो गरेर चाहिँ एकदमै राम्रो एक्सपिरियन्स। खास हजुरको जन्म चाहिँ नेपालमा भएको कि युकेमा? होइन, मेरो जन्म चाहिँ हङकङमा भएको। अनि हङकङमा जन्मिएर म 2 वर्षको उमेरमा चाहिँ नेपाल आएको, अनि नेपालमा बसेर 12 वर्षको हुँदा फेरि युके गएको। त्यसको इफेक्ट हो यस्तो क्लियर टोन नेपाली? नेपाली चाहिँ मम्मीको पनि, मम्मी ड्याडीको एकदमै ठुलो हात छ। यहाँबाट जब युके गएँ म, युके गएपछि चाहिँ हाम्रो चाहिँ घरमा चाहिँ एकदमै स्ट्रिक्टली नेपाली बोल्नुपर्छ अनि त्यस्तो इन्भाइरोमेन्ट थियो। अब घर बाहिर निस्किनु बित्तिकै त इङ्ग्लिसमै बोल्नु पर्थ्यो। अनि त्यस पछाडि नेपालीमै बोल्नु पर्ने, अनि नेपाली किताबहरू पढ्ने, अनि न्युजहरू हुन्छ नि नेपालीमा आउनेहरू, मम्मीले चाहिँ त्यो चाहिँ ल पढेर सुनाऊ भन्नुहुन्थ्यो क्या। अनि त्यो पढेर सुनाउने, त्यस्तै त्यस्तै हुँदै र पनि अलिकति त्यो इङ्ग्लिस टोन चाहिँ आउँथ्यो होइन। अनि जब म 2016मा नेपाल आएँ, त्यस पछाडि थिएटरको प्र्याक्टिस गरेँ। त्यहाँनिर टिचरहरूले, गुरुहरूले एकदमै प्रष्ट हुनुपर्छ भनेर एक्सर्साइजहरू गराउनुहुन्थ्यो। अनि त्यस्तै 2014मा चाहिँ मैले रेडियो नेपालमा पनि सानो एउटा कोर्स जस्तो गरेको थिएँ होइन। त्यति बेलाको त्यो सबै कुराको मिश्रण भनौँ, मम्मी बाबाको धेरै ठुलो हात छ। त्यही त, कतिपय यही चलचित्रै जगतमा पनि त बाहिरबाट आउनु भएको कलाकारहरूमा यस्तो शुद्धता पाइँदैन कि। तपाईँ चाहिँ शुद्ध नेपाली बोल्नु हुँदो रहेछ, यो चाहिँ एकदमै गर्वको कुरा हो। हामी सबैले गर्व गर्नुपर्छ यस कुरामा चाहिँ। थिएटर पहिला चलचित्रमा आउनुभन्दा अगाडि थिएटर गर्नुभयो, तपाईँले खासै चलचित्रमै लाग्छु भन्ने तपाईँको सोच थियो? चलचित्रमै लाग्छु भनेर चाहिँ मैले त्यसकै लागि नै थिएटर चाहिँ गरेको होइन। मलाई थिएटरमा इन्ट्रेस्ट थियो, फाल्टै इन्ट्रेस्ट थियो, चलचित्रप्रति पनि थियो, तर त्यहाँ जान पनि सक्छु, म पनि जान सक्छु हुन्छ नि। मैले पनि थिएटर के अरे फिल्ममा चाहिँ अब यसरी एक्ट्रेसको रूपमा काम गर्न सक्छु भनेर मैले इमेजिनै गरेको थिएन कि। अब युकेमै भयो, त्यतै पढाएँ होइन। अनि थिएटर ब्याकग्राउन्ड चाहिँ मम्मीको भएको भएर मैले एउटा ऊ चाहिँ थियो, इन्फ्लुएन्स थियो भनौँ न।
त्यही भएर चाहिँ थिएटर सिकिराख्दा त केही जाँदैन भनेर म खासमा भलन्टियरिङ गर्न आएको थिएँ 2016मा पनि होइन। तर भलन्टियरिङको कामहरू मिलेन क्या अलिकति, उताबाट चाहिँ कन्फर्मेसन आयो, यता आएर कन्फर्मेसन नै भएन भन्नुभयो। अनि खाली टाइम भयो के गर्ने भने ठ्याक्क एक्टर स्टुडियोको 18th ब्याच सुरु हुँदै रहेछ। अनि मैले चाहिँ टाइमलाई युटिलाइज गर्ने, मलाई पहिलादेखि इन्ट्रेस्ट भएको कुरा भनेर चाहिँ मैले त्यो जोइन गरेँ। अनि त्यो हुँदै हुँदै एकदमै इन्जोय हुन थाल्यो। अनि त्यहाँ पछाडि के भन्ने त्यो हाम्रो प्रोडक्सन भयो कथादेश 3 भन्ने नाटक गरेँ। अनि त्यहाँपछि पनि म युके जानु रेडी भइसकेको थिएँ कि अब मलाई त कसैले फिल्ममा यस्तो हुन्छ भनेर त अब सोचेकै थिएन नि त मैले। एकैचोटि अफर आयो कि फर्स्ट मुभीको। अनि ठिक्क जानुभन्दा 3 दिन अगाडि मुभीको अफर आयो। अनि कुरा भयो टिमसँग, राम्रो टिम थियो, कथा पनि राम्रो थियो होइन। स्क्रिप्ट पठायो, अब डिटेलमा भन्नुभएको थिएन, पछि स्क्रिप्ट चाहिँ युके गएर नै पढेको। त्यहाँपछि चाहिँ सुरु भएको यात्रा भनौँ न। त्यो मैले थिएटर गर्दा गर्दा एकदमै इन्जोय गरेँ। अनि आफैलाई भित्रबाट त्यो निहाल्ने मौका पनि पाएँ थिएटरमा, त्यहाँदेखि सुरु भएको। भनेपछि यहाँ आउनुमा चाहिँ परिवारको पनि देन छ भन्दा फरक पर्दैन। हजुर हजुर। फ्यामिलीमा चाहिँ तपाईँ मात्रै हुनुहुन्छ? होइन, मेरो दिदी हुनुहुन्छ, एकजना दिदी र म। अब अलिकति बुझ्न चाहे, हाम्रो मेरो नानी युकेमा हुँदाखेरि चाहिँ के गर्नुहुन्थ्यो? म त नर्मल एउटा स्टुडेन्ट थिएँ होइन, पढ्थेँ। अनि एक्टिभ चाहिँ एक्टिभ थिएँ, बाहिर पनि मैले होस्टिङहरू गर्थेँ, प्रोग्राम इभेन्टहरू होस्ट गर्थेँ। अनि डान्स एकदमै मनपर्ने मलाई। फेरि डान्समा पनि नेपाली डान्स क्या, एकदमै कल्चरल डान्स मनपर्ने। अनि नेपाली डान्सहरू गर्थेँ। अनि युनिभर्सिटी जोइन गरेँ मैले। युनिभर्सिटी जोइन गरेपछि त्यहाँ चाहिँ हाम्रो युनिभर्सिटीकै टिम पनि थियो, डान्स टिम। अनि हामीले कम्पिटिसनहरूमा भाग पनि लियो। त्यस्तै एक्स्ट्रा करिकुलरहरू पनि गर्थेँ। पार्ट टाइम जब पनि गर्छु, युकेमा त गरिन्छ होइन। त्यो पार्ट टाइम जब पनि गरेँ मैले। अनि पढेँ, त्यही नै हो, हजार काम। इन्डस्ट्री भित्रका फोहोर कुराहरू र राम्रा कुराहरू के छन्? फोहोर कुराहरू र राम्रा कुराहरू मैले चाहिँ अब सकेसम्म राम्रोलाई नै हेर्ने प्रयास गरेको छु अहिलेसम्म होइन। राम्रो कुराहरू भनेको यसरी म जसरी आएँ, नयाँ एउटा ट्यालेन्टलाई चाहिँ धेरैलाई नै वेलकम गर्नुहुन्छ जस्तो लाग्छ। धेरै अपर्च्युनिटी छ, स्पेसली अहिले मुभीहरूमा चाहिँ जहिले पनि नयाँ एक्ट्रेस अर नयाँ एक्टरलाई चाहिँ चान्स दिने, अडिसनहरू गर्ने भनेर अहिले जुन आइराख्नु भएको छ होइन मुभीहरूमा, त्यो चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ। र कन्टेन्ट पनि अहिले चाहिँ हामीले हाम्रो मौलिकता झल्काउने कन्टेन्टहरू पनि खोज्नुपर्छ, हाम्रो स्टोरीहरू खोज्नुपर्छ भनेर धेरै नेपालकै स्टोरीहरू आइरहेको छ। जस्तै कबड्डी नै भनौँ फर इक्जाम्पल होइन, मुस्ताङको कथा जुन लिएर यति नेपालीले मन पराउनु हुने रहेछ त होइन। तर पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब एकदमै टिपिकल बलिउड इन्सपायर्ड होइन, त्यस्तो स्टोरीहरू आउँथ्यो, चोरी गर्यो पनि आउँथ्यो। अहिले चाहिँ अब हाम्रै नेपाली स्टोरीहरू आइरहेको छ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। र धेरै राम्रो के भने ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा। सानो छ इन्डस्ट्री तर धेरैजनाको मिश्रण छ। अनि धेरै फिल्डबाट आउनु भएको मान्छेहरू पनि छ, सो त्यो राम्रो कुरा भयो। फोहोर कुराहरू चाहिँ फोहोरलाई कोट्यायो भने चाहिँ अलिकति गन्ध आउँछ भन्छ होइन, त्यसलाई त्यतिकै राख्नु दिउँ, त्यसलाई माथि नल्याउँ होइन। त्यो कुराहरू छ, कति कुराहरू हुन्छ, कसैलाई के चित्त बुझ्दैन, कसैलाई के चित्त बुझ्दैन। फोहोर बनाउने मान्छेहरू पनि हुन्छ, तर उहाँहरू आफै त्यो फोहोर कुहिँदै जान्छ नि, बिस्तारै बिग्रिँदै जान्छ होइन। पछि आएर सफा भएर जान्छ, खोलाले त्यो चाहिँ त्यतिकै रहन दिउँ, म त्यसमा चाहिँ फोकस गर्न चाहन्न। अब दोस्रो प्रश्न, तपाईँ सामाजिक कार्यमा पनि अलिक अगाडि हुनुहुन्छ, समाजमा भएका कुराहरूलाई पनि तपाईँले राम्रोसँग निहाल्नु भएको छ। जबकि युकेबाट आउनु भएर चलचित्रमा पनि उत्तिकै मात्रामा योगदान छ भने समाजमा पनि तपाईँको योगदान छ। यसै विषयलाई केन्द्रित बनाएर चाहिँ मैले प्रश्न राखेको छु, समाजभित्रका गलत कुराहरू के लाग्छ तपाईँलाई? जस्तो कि कुनै प्रथाहरू छन् जुन चाहिँ अलिकति नराम्रो छ है भन्ने खालको तपाईँलाई के लागेको छ? मलाई अहिले यो एकदमै मेरो लागि चाहिँ सान्दर्भिक टपिक पनि हो भनौँ होइन, किनभने मैले अहिले मेरो मास्टर्स पनि गरिरहेको छु। अनि मास्टर्स चाहिँ इन्टरनेसनल डेभलपमेन्टमा हो र चिल्ड्रेन र युथलाई फोकस गरेर, बच्चाहरू र हाम्रो यङ मान्छेहरूलाई फोकस गरेको हो। र मैले चुज गरेको टपिक भनेको चाहिँ मेन्स्ट्रुएसन ट्याबुज, हाम्रो पिरियड हुने बेलाको जुन ट्याबुहरू छ, यो छौपडी प्रथा होइन, त्यसलाई लिएर चाहिँ मैले धेरै रिसर्चहरू गरेँ आफूले पर्सनल पनि। र अहिले आएर चाहिँ मैले
हामीले हेर्दाखेरि त्यो मलाई चाहिँ त्यो एउटा एकदमै ठुलो हो जस्तो लाग्छ कि यङ बालबालिकाहरू जो फिमेल हुनुहुन्छ होइन स्पेसली उहाँहरूलाई चाहिँ सानै उमेरदेखि अब एउटा आफ्नो शारीरिक रूपमा हुने जुन कुरा छ त्यो त नेचुरल हो नि त एकदमै प्रकृतिले नै गरेको कुरालाई लिएर समाजमा चाहिँ आफूले धेरै कुरा भोग्नुपर्ने धेरै बाधाहरू भोग्नुपर्ने त्यसमै मैले चाहिँ रिसर्च गरिरहेको छु कि हामीले कतिपय थोरै तपाईँको कुरामै जोडे कतिपय केसहरू यस्ता छन् कि उहाँहरू छाउपडीमा रहँदाखेरि सर्पले टोकेको बलात्कार भएका यस्ता घटनाहरू पनि छन् त्यो त्यही हो त्यो समाजमा चाहिँ त्यो छ अनि त्यसमा पनि मैले चाहिँ अझ के भने मैले रिसर्च गर्ने क्रममा चाहिँ देखेको चाहिँ धेरै गाउँतिर यसरी भने नि छाउपडी हामी एउटा गोठमै बस्नुपर्छ भन्ने हुँदैन रहेछ क्या त्यो चाहिँ कस्तो भने उहाँ चाहिँ गोठमा बस्नुभयो त्यसैले धेरै बाधाहरू सर्प त्यस्तो रेपहरू भयो भने सहरमा चाहिँ के भइरहेछ त अब सहरमा पनि पिरियड हुन्छ होइन धेरै कल्चरल कुराहरू छ बाधाहरू ल्याउने अनि त्यसलाई चाहिँ रिसर्च धेरै देखिनँ मैले चाहिँ त्यसमा अब अहिले चाहिँ गर्ने क्रममै छु म होइन फुल्ली मेरो फाइन्डिङ्सहरू भनिसक्ने बेला आएको छैन तर त्यो चाहिँ एउटा मलाई लागेको सहरमा बसेर काठमाडौँ जस्तो सहर भनौँ या इभन युकेमै पनि म एउटा नेपाली भएको हिसाबले धेरै कुराहरू हुन्छ कि जस्तै मैले यो गर्नु हुँदैन रे यो टाइममा यो बेला चाहिँ मैले यो गर्नु हुँदैन अनि त्यसले त मलाई शारीरिक रूपमा मात्रै नभएर मानसिक रूपमा पनि धेरै असर गर्छ नि त हो त्यो कुरा चाहिँ मैले हेरिरहेको छु अनि त्यो चाहिँ मलाई एकदमै ठुलो कुरा हो जस्तो लाग्छ समाजमा भएको एउटा परिवर्तन हुन सक्छ हुने चान्सेस छ परिवर्तन भइ पनि सकेको छ धेरै कुरा होइन धेरैजनाले काम पनि गरिराख्नु भएको छ त्यो कुरामा तर परिवर्तन भनेर अब छट्टै जाने छट्टै हट्ने चाहिँ हुँदैन त्यो चाहिँ कति चाहिँ कस्तो भनिन्छ भने हामीलाई पुर्खादेखि आएको कुरा हो नि त त्यो अनि मैले अहिले आएर म चाहिँ त्यो मान्दिनँ भन्नै सक्दिनँ क्या म आफैले पनि मैले मेरो बाजे बोजूले के सोच्नुहुन्छ मम्मी बाबाले के सोच्नुहुन्छ समाजले के सोच्छ भनेर हामी एउटा समाजमा बस्ने मान्छे हुनु बित्तिकै हामीलाई आफैले पनि हामीले लाउँछौँ क्या त्यो एउटा बाधा तपाईँले भनिरहँदाखेरि धेरै लम्बिरहेको छ त्यही पनि दिसँग आज कस्तो रमाइलो भएको छ कि जस्तो कि थाहा छ हामी त अलिक शिक्षित भएको कारणले मिन्स हुँदाखेरि पनि अब भगवानहरू आफैमा त मिन्स हुन्छ होइन त्यो त प्रकृति हो नि त रुल्स हो नि त अनि हामी चाहिँ फेरि एक त केही हुँदैन भन्ने त हुन्छ तर पनि मनमा के ला मलाई थाहा छ यस्तो भएको छ भने भगवान्कोमा गएमा त पाप लाग्छ होला यस्तो खालको कि तपाईँले त्यो पुर्खादेखि हामीलाई त त्यो परिवारबाटै आएको कुरा हो नि त पुर्खाबाटै त्यो खालको सेन्स क्या यो चाहिँ म बोल्यो भने यसमा म जानु सक्छु किनकि मैले यसमै रिसर्च गरिरहेको छु अहिले होइन धेरै लामो हुन जान्छ तर यसमा चाहिँ फेरि यस्तो पनि रहेछ प्राकृतिक कुरा जुन हामीले भन्यो होइन मन्दिरमा छिर्नु हुँदैन किचनमा छिर्नु हुँदैन त्यो चाहिँ किन आयो पहिला भन्दा साइन्टिफिक रिजनहरू पनि छ क्या त्यसमा जस्तै पहिला अहिले जस्तो सेनिटरी प्याड इजिली अभाइलेबल थिएन कपडा चलाउनु पर्थ्यो कपडा पनि धेरै हुँदैन थियो होइन लत्ता कपडाहरू त्यस्तोहरू चलाउने हुँदा चाहिँ अझ इन्फेक्सन हुन सक्ने म एउटा जसलाई पिरियड भएर छ उहाँलाई पनि इन्फेक्सन हुन सक्ने बाहिर निस्क्यो भने फोहोरमा भयो भने अरू खाना पकाउँदा मैला फोहोर लाग्न सक्छ भने त्यो कुरा कारणहरूले पनि बनाएको हो कि भन्ने पनि छ कि एउटा साइड चाहिँ फेरि अर्को आरामको जरुरत हुन्छ नि त त्यही भएर त्यो पनि हो एकदमै हो अनि त्यही भएर यो कुराहरू चाहिँ अब धेरै नै लामो हुन्छ हामीले यो अहिले कुरा नगरौँ होइन तर त्यो चाहिँ एउटा मलाई लागेको टपिक तपाईँलाई अहिलेदेखि नै बेस्ट विश दिन चाहन्छु सुरु गरिरहनु भएको काममा सफलता मिल्न सजिलो है त्यसै गरी अर्को प्रश्न सामाजिक सञ्जाल हामी नचलाउने कोही पनि छैन त्यसभित्रका राम्रा पक्ष र नराम्रा पक्षहरू नै राम्रो पक्ष भनेको एउटा एकदमै राम्रो प्लेटफर्म हो होइन हामी झन् स्पेसली यो मिडिया फिल्डको मान्छेहरूलाई भनौँ गीत सङ्गीत चलचित्र सबैमा चाहिँ हामीले एउटा माध्यम पाएको छौँ मान्छे अडियन्ससँग रिच गर्ने एकदमै छोटो टाइममा लाइक फ्यु सेकेन्ड्समा मैले एउटा फोटो हालेँ केही पोस्ट गरेँ भने त सिधै पुग्छ नि त वर्ल्ड वाइड भनौँ न त्यो भयो होइन अनि एउटा पर्सोना बनाउने एउटा अपर्च्युनिटी पनि हो क्या राम्रो इन्फ्लुएन्स हुने मान्छेमा या नराम्रो हुने त्यो चाहिँ आफ्नो एउटा भयो राम्रो पक्ष नराम्रो पक्ष भनेको चाहिँ फेक अकाउन्टहरू बनाएर मान्छेलाई बुलिङ गर्ने होइन ह्यारास गर्ने जे पाइले कमेन्ट गरिदिने हो त्यस्तो कुराहरू चाहिँ नराम्रो कुरा छुट्टो आयो त्यसै गरी अर्को प्रश्न अब पत्रकार र कलाकारको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ कारको एकदम कार भने जस्तै कार स्मुथली कुद्नुपर्छ नि उहाँहरूको सम्बन्ध पनि एकदम स्मुथ हुनुपर्छ जस्तो लाग्छ अनि हजुर
अब कस्तो हुन्छ भने कलाकारले पत्रकारलाई ब्लेम लगाइरहेको हुन्छ कुनै बेला फेरि पत्रकारले नै हामी इन्टरभ्यू लिन जाँदाखेरि चाहिँ उहाँले घमण्ड देखाउनु भयो भन्ने खालको कुराहरू पनि देखिरहेका हुन्छन् कि आई थिङ्क रेस्पेक्ट हुनुपर्छ जुनै काममा जुनै सम्बन्धमा तपाईँ चाहे आमा बाबा दिदी बहिनी हामी साथी होइन जो नै भए पनि रेस्पेक्ट छ त्यो ठाउँमा र एकअर्काको कामप्रति रेस्पेक्ट भएर बुझिदिने कि एकअर्कालाई के नै होला त अन्डरस्ट्यान्डिङ त हो सानो बुझिदिनुको लागि अलिकति उहाँको पोइन्टबाट सोच्ने उहाँले हाम्रो पोइन्टबाट सोच्नु भयो भने केही धेरै खासै केही गर्नुपर्छ जस्तो लाग्दैन स्मुथ हुन्छ होइन मजा आयो पर्सनलमा चाहिँ व्यक्तिगत रूपमा मेरुना दिदीलाई म आफू कस्तो हो जस्तो लाग्छ म त एकदमै सादा होइन केही उनी नभएको मान्छे हो जस्तो लाग्छ घरि किनकि म जस्तो ठाउँमा जेमा पनि एड्रेस गर्न सक्छु होइन अनि मलाई त्यही हो सबै कुरा एक्सपिरियन्स गर्न मन लाग्ने मान्छे हो म चाहिँ आफैलाई लिमिट गर्नु नपरोस् र गर्नु हुँदैन पनि जस्तो लाग्छ जस्तै हजुरले पनि भन्नुभयो होइन धेरै उहरू भनेर मलाई चाहिँ जे अपर्च्युनिटी आउँछ या आफूले बनाउन सकिन्छ त्यो चाहिँ सबै गर्नुपर्छ र एक्सपिरियन्स गर्नुपर्छ भन्ने सोच्ने मान्छे हो अब कलाकारहरूले चाहिँ अलिकति मेरो प्रोफाइल चाहिँ योतिर है भन्ने हुन्छ तपाईँलाई आफ्नो मेरो प्रोफाइल चाहिँ लेफ्टै हो जस्तो नेपाल आउँदाखेरि तपाईँको फेभरेट खाना के रह्यो नेपाल आउँदाखेरि भन्दा पनि मलाई मनपर्ने नेपाली खाना चाहिँ दुईवटा छ होइन सेलरोटी र खिर त्यो दुईवटा चाहिँ मलाई एकदमै मनपर्छ खानुभयो अस्ति खाएँ धेरै खाएँ उता पनि मम्मीले बनाइदिइराख्नु भएको हुन्छ टाइममा होइन अनि खाइरहन्छ हुन्छ अब चाहिँ हामी छुट्टिन्छौँ हजुरको बुबा मम्मी अनि दिदी युकेमै हुनुहुन्छ अनि छोरी नेपालमा उहाँहरूलाई अलिकति डर भयो कि भएन होला मेरो छोरी नेपालमा सुरक्षित छ कि छैन एकदमै अलमोस्ट हामी एभ्रिडे नै कुरा गर्छौँ होइन जहिले भनिराख्नु भएको हुन्छ मास्क लाउनु सेनिटाइजर युज गर्नु कोभिड अझै गएको छैन अरे है अब त्यहाँ त रेमा कुरा हुन्छ उसले भनेको यस्तो यस्तो भइरहेछ अरे फेरि लकडाउन हुन्छ अरे हुँदैन अरे एकदमै चिन्ता गर्नुहुन्छ तर त्यो सबै माया हुन्छ नि जति प्रोटेक्टिभ हुनुहुन्छ उहाँहरू त्यसले गर्दा नै म अहिलेसम्म सेफ छु जस्तो लाग्छ अनि त्यही नै हो धेरै केयर गर्नुहुन्छ र डराइ पनि राख्नु भएको छ एकदमै रमाइलो कुरा गर सपनाको कुरा गर सँगै सँगै बिताएको सम्झनाको कुरा गर सम्झनाको कुरा गर केही मिठो बात गर रात त्यसै झल्किँदैछ स्पेसली हजुरको बुबा मम्मीको लागि म जहिले पनि एकदमै धेरै सम्झिने गर्छु कि बुबा मम्मीहरूलाई उहाँहरू हुनुहुन्छ र त हामीसँग उहाँहरूको माया छ र त हामीसँग हामी अगाडि बढ्न सक्छौँ त्यही भएर म एकदमै धेरै सम्मान गर्छु यति राम्री दिदी नेपालकी शान र चलचित्रकी क्विन बनाइदिनु भएको छ यति बेला र अब चाहिँ हामी छुट्टिने बेला भएको छ जाँदा जाँदै दि हजुरका अबका आउने प्रोजेक्टहरू के छन् छुस्स भनिदिनुहोस् अब आउने प्रोजेक्टमा चाहिँ जारी भन्ने चलचित्र छ जुन चाहिँ सुटिङ भइसकेको छ र पोस्ट प्रोडक्सनको पनि काम अलमोस्ट सकिसकेको छ र त्यो चाहिँ रिलिजको क्रममा छ र अर्को चाहिँ कबड्डी 4 भनौँ कबड्डी 4 त्यो चाहिँ अब सुटिङ हुने क्रममा थियो तर लकडाउन भइदियो होइन तर अब सुटिङ फेरि हामी जब यो अलिकति इन्भाइरोमेन्ट र सिचुएसन राम्रो हुन्छ तब हामी सुटिङमा जाँदैछौँ सो त्यही दुईवटा हो मुभीको उसमा चाहिँ र म्युजिक भिडियो पनि गरिरहेको छु अब एक दुईवटा म्युजिक भिडियोहरू पनि आउँदैछ र त्यो त्यही नै हो अहिलेको लागि हजुर र अन्त्यमा जाँदा जाँदै हजुरलाई पनि धेरै धेरै धन्यवाद यति मिठो यति सजिलोसँग इन्टरभ्यू भयो यति रमाइलो कुराकानी भयो र हजुरको स्वर पनि यसरी उ गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद
अस्ति हुन्छ। अब फेरि मेरो व्यक्तिगत रूपबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले जुन जुन प्रोजेक्टहरू गर्दै हुनुहुन्छ अग्रिम शुभकामना हामी सम्पूर्ण टिमको तर्फबाट भन्दै आजको मेरो पाहुना सँगसँगै मलाई पनि बिदा दिनुहोस्। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। माया सबैजनालाई आवश्यक छ र हामी दिदीलाई पनि माया दिनुहोला, हामीलाई पनि माया दिनुहोला। तपाईँको मायालाई हामी कहिले पनि पोखाउन दिँदैनौँ। मायाको आश गर्दै आजको यो श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी शुभ रहोस्। नमस्कार, शिव